भनिन्छ विपत्ति बाजा बजाएर आउँदैन, न यसको कुनै समय हुन्छ न त सीमा नै, न यसमा कुनै रङ हुन्छ न त दया माया नै। सृजना गर्छ त केवल भयावहको परिदृष्टि। आज विश्व विभिन्न प्रकारका प्राकृतिक प्रकोपबाट आक्रान्त छ। विश्वमा भएको वातावरणीय परिवर्तनले गर्दा वर्तमान अवस्थामा मानव जातिको सामु ठूलो चुनौती भएर खडा भएको छ। यस्ता प्रकारका प्राकृतिक प्रकोपहरूको मारबाट हाम्रो देश नेपाल पनि अछुतो रहन सकेको छैन। उच्च पर्वत श्रृङ्खला, चलायमान भौगोलिक अवस्था र भारी मनसुनी वर्षाका कारण नेपाल बहुजोखिमयुक्त मुलुकहरूमध्ये 20औं स्थानमा पर्दछ। त्यस्तै नेपाल जलवायु परिवर्तनको दृष्टिले चौथो, भूकम्पको दृष्टिले 11औं र बाढीको जोखिमको दृष्टिले 30औं स्थानमा पर्दछ। त्यसैले विपत्ति सोच्न नसकिने किसिमको सबैबाट तिरस्कृत भए पनि हरेक वर्ष हुने विपदको अप्रिय घटनाहरूले आफन्तहरू बीच बिछोड र पीडादायक स्मरणका घाउहरू बल्झाउने गरेको छ। विपद व्यवस्थापनको लागि विगतदेखि अग्रणी भूमिका निर्वाह गर्दै आएको नेपाली सेनाले जस्तोसुकै परिस्थितिमा पनि प्रभावात्मक रूपमा उत्कृष्ट ढङ्गले कार्य गर्ने सामर्थ्य राख्दछ। तदनुरूप नेपाली सेनाले विपद व्यवस्थापन सम्बन्धी कार्यहरू प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि विक्रम सम्वत 2069 माघ 4 गते विपद व्यवस्थापन निर्देशनालयको स्थापना गरेको छ। यस निर्देशनालयले गर्दै आइरहेको स्रोत परिचालनको बारेमा बताउनुहुन्छ विपद व्यवस्थापन निर्देशक। नेपाल सरकारको यो विपद जोखिम न्यूनीकरण गर्ने राष्ट्रिय नीति अनुकूल चाहिँ यो नेसनल इमर्जेन्सी अपरेसन सेन्टरको मातहत रहने गरी र सोबाट प्राप्त निर्देशनलाई अक्षरशः पालना गर्न र प्रभावकारी रूपमा राष्ट्रिय केन्द्रीय रूपमा रहने स्रोत साधनहरूलाई व्यवस्थित तरिकाले परिचालन गर्नको लागि नेपाल आर्मी क्राइसिस म्यानेजमेन्ट सेन्टर र त्यसै गरी चाहिँ विदेशी दात्री राष्ट्र र सैनिकहरूबाट महाविपदको समयमा प्राप्त हुने स्रोत साधनहरूलाई परिचालन गर्नको लागि नेपाल आर्मीले चाहिँ मल्टिनेसनल मिलिट्री कोअर्डिनेसन सेन्टरहरूको व्यवस्था गर्दछ र यी कुराहरूलाई समन्वय र चाहिँ सम्पर्क गर्दै आगामी दिनमा हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न र महाविपदको समयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्रोतहरू परिचालन गर्नको लागि हामीहरूले मित्र राष्ट्रहरूका विभिन्न सङ्घ संस्था र सैनिकहरूसँग समेत विपद केन्द्रित अभ्यासहरू सञ्चालन गर्दै आइरहेका छौँ। त्यसै गरी नेपाली सेनाले विपद व्यवस्थापन सम्बन्धी कार्यहरूलाई सहज तथा छिटो छरितो रूपमा सञ्चालन गर्नको लागि काठमाडौँको सुन्दरीजल र चितवनको रसौलीमा विपद व्यवस्थापन गणको स्थापना गरेको छ। नेपाली सेनाले विपद व्यवस्थापन सम्बन्धी कार्यहरूलाई प्रभावकारी रूपमा उत्कृष्ट कार्य गर्न दक्ष जनशक्ति उत्पादन गर्ने हेतुले काठमाडौँको गोकर्णमा राष्ट्रिय विपद व्यवस्थापन शिक्षालयको स्थापना गरेको छ। विगतका अनुभवहरूलाई आत्मसात गर्दै भविष्यमा आइपर्ने सम्भावित परिस्थितिहरूका लागि समेत सकल दर्जालाई विभिन्न प्रकारका तालिमहरू प्रदान गर्दै आइरहेको छ। विशेष गरी यो तालिममा चाहिँ भत्किएका संरचनाहरूमा पीडित व्यक्तिहरू फसेको सूचना प्राप्त गर्यौँ भने आदेशअनुसार हामी घटनास्थलमा पुगी सबैभन्दा पहिला चाहिँ खोजी गर्ने काम गर्दछौँ। खोजी गरिसकेपछि पीडित रहेको स्थानलाई पत्ता लगाउने काम गर्दछौँ। विभिन्न प्रकारका चाहिँ माध्यमहरूको प्रयोग गरेर हामीले फिजिकल सर्च, केनाइन सर्च, टेक्निकल सर्च अथवा हेलिङ सर्च मेथड अन्तर्गत चाहिँ हामीले पीडितको अवस्थालाई यकिन गरिसकेपछि पीडितसम्म हामी कसरी जाने, भग्नावशेषको चाहिँ सतह कस्तो छ, हामी ढलान, कङ्क्रिट, इँटा, ब्लक, काठ, टिन विभिन्न सामग्रीहरू निर्माण सामग्रीको प्रयोगलाई चाहिँ हामीले काटेर
पीडित भएको स्थानसम्म पुग्ने काम गर्छौँ भने पीडितलाई चाहिँ सुरक्षित र प्रभावकारी रूपमा उद्धार गर्नु चाहिँ हाम्रो पहिलो प्राथमिकता रहेको हुन्छ। तलमा डुब्न लागेको व्यक्तिहरूलाई चाहिँ हामीले रबर बोटको माध्यमबाट र कायाक बोट र थ्रोब्यागको माध्यमबाट चाहिँ हामीले उद्धार गरेको छौँ उनीहरूलाई। पहिला हामीले उद्धार गर्दाखेरि चाहिँ कसरी हुन्छ घाइतेको सेफ्टीलाई पनि मध्यनजर गर्दै आफ्नो टिमको पनि सुरक्षित राख्दै उद्धार गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला आगलागी भएको स्थानमा गइसकेपछि त्यो ठाउँमा त्यहाँको कुन भवनमा कुन संरचनामा कस्तो खालको आगो हो त्यो आगोको पहिला सबैभन्दा वर्गीकरण गरिन्छ र त्यो आगोको मापन गरिसकेपछि हामीले त्यो आगोलाई नियन्त्रण कसरी गर्छौँ भनेर त्यसको एनालाइसिस गरिसकेपछि मात्रै हामीले सबैभन्दा पहिला टिमहरू विभाजन गर्छौँ र मुभ गर्छौँ। दमकल आवश्यक पर्छ, फायर एक्सटिङ्ग्विसरहरू आवश्यक पर्छ, अर्थात् स्पेसल इक्विपमेन्टहरू आवश्यक पर्छ। त्यो आधारमा हामीले युज गरिरहेका हुन्छौँ र अन्तिममा भिक्टिमहरू अर्थात् त्यहाँको सामग्रीहरू सरसामानहरू सबै हामीले रेस्क्यु गरिसकेपछि हामी चाहिँ रिटर्न हुन्छौँ। नेपाली सेनाले आफ्नो क्षमता अभिवृद्धि गर्न साथै विशेष परिस्थितिमा उद्धार तथा व्यवस्थापन कार्य सञ्चालन गर्न सजिलो होस् र अनुभवको आदान प्रदान गर्ने उद्देश्यका साथ विभिन्न सरकारवाला निकाय सहित अन्य सुरक्षा निकायहरूसँगको सहकार्य र समन्वयमा हरेक वर्ष अभ्यास हातेमालो सञ्चालन गर्दै आइरहेको छ। यसको साथै समय समयमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका तालिम, सेमिनार एवं संयुक्त अभ्यासहरू सञ्चालन गर्दै आइरहेको छ। हामीले विभिन्न खोजहरूमा अड्किएर फसेर बसिरहेका भिक्टिमलाई विभिन्न रेस्क्यु इक्विपमेन्टको प्रयोग गरी तलबाट माथि रेस्क्यु गर्ने सिस्टमलाई हाइल्यान्ड रेस्क्यु सिस्टम भनिन्छ, जसमा चाहिँ विभिन्न किसिमका रेस्क्यु इक्विपमेन्टहरू जस्तै पुल्ली, घिर्नी, बियर पको सहायताबाट चाहिँ सिस्टम बनाएर भिक्टिमलाई रेस्क्यु गरिन्छ। नेपाली सेनाको योजना अनुसार नै हामीले 45 फिटको गहिराइसम्म हाल्छौँ र हाम्रो नेपालको सन्दर्भमा नदीनालाहरू पनि त्यही लेभलको र पोखरी ताल तलाउहरू पनि त्यही लेभलको भएको हुनाले ती सबै कुराहरूलाई हेरेर हामीले 45 फिटको गहिराइसम्म अहिले हामीले तालिम सञ्चालन गरिरहेछौँ। स्थानीय स्तरमा स्वयंसेवक तथा विपदप्रति कार्यक्षमता विकास गर्ने उद्देश्य अनुरूप नेपाली सेनाले हालसम्म 24,685 जना सर्वसाधारणलाई विपद प्रतिकार्य तालिममा सहभागी गराएको छ। नेपाली सेनाले भत्किएका संरचनाहरूबाट खोज तथा उद्धार गर्ने 12वटा कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्यु टिम, 12वटा एरियल रेस्क्यु स्क्वाड, 24वटा वाटर रेस्क्यु स्क्वाड र 18वटा फायर फाइटिङ टिमलाई आवश्यक उपकरणहरू सहित तयारीका साथ राखेको छ। यसका साथै नेपाली सेनामा विपदको दौरान देशको सबै क्षेत्रमा तुरुन्त खोज तथा उद्धार कार्य गर्न सक्ने गरी सुनसरी, काठमाडौँ र सुर्खेत जिल्लाका एयरबेसहरूमा हेलिकप्टर तयारी हालतमा राख्नुको साथै हाई अल्टिट्युड रेस्क्यु टिम, रोप रेस्क्यु टिम, हेली रेस्क्यु टिम, इमर्जेन्सी मेडिकल रेस्पोन्स टिम र तालिम प्राप्त डगहरू पनि तयारी अवस्थामा रहेका छन्। यसैगरी नेपाली सेनाले विपद प्रतिकार्यको लागि हरेक जिल्लामा तैनात नेपाली सेनाका गढहरूबाट गुल्म तहको फौज र अनाश्रित गुल्महरूबाट सेमु तहको फौज तयारी हालतमा राखेको छ। इतिहासदेखि वर्तमानसम्म विभिन्न कालखण्डमा गएका विनाशकारी भूकम्पहरूको समयमा आफ्नो जीव ज्यानको प्रवाह नगरी नेपाली जनताको सुख दुःखमा साथ दिँदै आएको नेपाली सेना कदाचित विचलित नभई निरन्तर रूपमा उद्धार कार्यमा खटिरहेको छ।
यस्तो विपदको अवस्थामा नेपाली सेनाले तुरुन्त प्रभावित क्षेत्रमा परिचालित भई पुर्याएको योगदान पर्यान्तकालसम्म पनि आम जनमानसको मन मस्तिष्कमा अजर अमर भई रहिरहनेछ। वर्षायामको समयमा हुने अविरल वर्षाका कारण देशभर आउने बाढी तथा पहिरोले वर्षेनी हजारौं मानिसहरू प्रभावित हुनुको साथै ठूलो मात्रामा जनधनको क्षति हुने गर्दछ। यस्तो भयावह विपदको अवस्थामा पीडितहरूको उद्धारको लागि नेपाली सेना तुरुन्त प्रभावित स्थानमा गई खोज, उद्धार तथा व्यवस्थापन कार्यमा अनवरत रूपमा लागिरहेको छ। त्यस्तै बाढीले बगाएका पुलहरूको स्थानमा बेली ब्रिज राख्ने कार्य समेत नेपाली सेनाले त्यत्तिकै प्राथमिकताका साथ लिइरहेको छ। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची बजार स्थित इन्द्रावती नदीको पुल बाढीले बगाएपछि स्थानीय जनतालाई आवत जावतको लागि यसै वर्ष नेपाली सेनाले बेली ब्रिज स्थापना गरी दैनिक आवत जावतमा सहजता पुर्याएको सर्वविदितै छ। यसै गरी बारा र पर्सा जिल्लामा 2075 साल चैत्र 17 गते राति आएको हावाहुरी र चक्रवातको कारण ठूलो जनधनको क्षति भएको थियो। यस्तो विपदको अवस्थामा नेपाली सेनाले प्रभावित जनताहरूको लागि नेपाल सरकारको अनुरोधमा 120 दिनमा 869 वटा घरहरू निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गरेको थियो। विगतमा पनि विभिन्न विपदहरूबाट घरबार विहीन भएका पीडित जनताहरूको लागि नेपाली सेनाले सामूहिक बस्तीहरू निर्माण गरेको थियो। नेपालमा बेला बखत आउने अत्यन्त घातक सरुवा रोगहरूको नियन्त्रणको लागि पनि नेपाली सेनाले अग्रणी भूमिका निर्वाह गरिरहेको छ। हालै विश्वभर भयावह रूपमा कोलाहल मचाएको कोभिड-19 को महामारीको समयमा नेपाली सेनाका सकल दर्जाहरूले आफ्नो ज्यानलाई दाउमा राखेर 24 घण्टा संक्रमित जनताहरूको सेवामा खटिनुको साथै संक्रमणबाट मृत्यु भएका व्यक्तिहरूलाई दाह संस्कार गर्ने कार्य समेत गरेका थिए। नेपालमा समय समयमा विभिन्न कारणहरूले गर्दा हवाई तथा सडक दुर्घटनाहरू हुने गरेका छन्। यस्तो अवस्थामा नेपाली सेनाले खोज तथा उद्धार लगायत घटना पश्चात व्यवस्थापन गर्ने कार्यमा यथाशीघ्र परिचालित भई उल्लेखनीय कार्य गर्दै आइरहेको छ। मानवीय त्रुटिले गर्दा हुने आगलागीले अमूल्य भौतिक संरचना तथा कीमती जीवन क्षणभरमै नष्ट हुने गरेको छ। यस्तो अवस्थामा नेपाली सेनाले रात दिन नभनी थप जनधनको क्षति हुन नदिन आफ्नो ज्यानलाई दाउमा राखेर भए पनि कार्यहरू गर्दै आइरहेको छ। यसको साथै बेला बखत हुने हिउँ पहिरो तथा शीतलहरबाट अकल्पनीय क्षति हुँदै आइरहेको छ। यस्तो अवस्थामा नेपाली सेना शीघ्र परिचालित भई एक उत्कृष्ट राष्ट्र सेवकको नमुना पेश गरिरहेको छ। यस्ता प्रकारका विपदका घटनाहरूमा पीडित जनताहरूको उद्धारमा खटिँदा खटिँदै हालसम्म 12 जना सैनिकहरूले वीरगति प्राप्त गरिसकेका छन्। नेपाल राष्ट्र र नेपाली जनतालाई आफ्नो सर्वोपरि मान्दै आएको नेपाली सेना विपदको भयावह अवस्थामा आफ्नो प्राणको बाजी लगाई गरेको सत्कर्मले नै समग्र नेपालीको आशा र भरोसाको केन्द्र बनेको छ। भविष्यमा पनि आइपर्ने विपदको सामना गर्न
नेपाली सेनाले दक्ष जनशक्तिलाई तयारी हालतमा राखेको छ र नेपाली सेना देशको जुनसुकै क्षेत्रमा आउन सक्ने विपद प्रतिकार्यको लागि सदैव तयार रही जनताको साथमा हुनेछ भन्ने प्रतिबद्धता गर्दछ।